आजको हाम्रो टपिक छ ग्रिन्स थ्योरम फर अ प्लेन। के को लागि भन्दाखेरि प्लेनको लागि चाहिँ हामी ग्रिन्स थ्योरमको बारेमा पढ्छौँ। सुरुमा के छ भने स्टेटमेन्ट छ। स्टेटमेन्टमा के छ, इफ आर बी अ क्लोज रिजन, इफ आर बी अ क्लोज रिजन इन एक्स वाइ प्लेन बाउन्डेड बाई अ सिम्पल क्लोज कप सी हो। एउटा चाहिँ आर भन्ने चाहिँ एउटा क्लोज रिजन छ हो, जुनलाई चाहिँ हामीले एउटा सिम्पल क्लोज कपले यसरी बाउन्डेड गरेको छौँ। एन्ड इफ f1 x, y and f2 x, y आर टु फङ्सन ह्याभिङ कन्टिन्युस फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ इन आर भनेको छ। यो रिजनमा चाहिँ हाम्रो दुईवटा फङ्सन छ भनेर मानौँ। एउटा f1 x, y छ र अनि अर्को f2 x, y छ, जसको चाहिँ के छ भने कन्टिन्युस फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ। देन के हुन्छ भने हाम्रो इन्टिग्रेसन अन्डर क्लोज कप अफ f1 विथ रेस्पेक्ट टु dx प्लस f2 विथ रेस्पेक्ट टु dy इक्वल्स टु partial derivative of f2 with respect to del x minus partial derivative of f1 with respect to y अनि integration with respect to dx and dy। अब यो पोइन्ट, यो स्टेटमेन्टमा हामीले हाइलाइट गर्नुपर्ने कुरा के छ भने एउटा के हुनुपर्छ, सिम्पल क्लोज कप सी हुनुपर्छ हो, र अनि अर्को चाहिँ के हुनुपर्छ भने कन्टिन्युस फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ। यो पार्सियल डेरिभेटिभ भयो कुनमा, केमा भनेपछि रिजन आरमा। र यहाँनिर अर्को एउटा कुरा के भएको छ भने हाम्रो यो लाइन इन्ट्रिगल चाहिँ केमा चेन्ज भएको छ, लाइन इन्ट्रिगल अफ क्लोज कप चाहिँ हाम्रो यो सर्फेस इन्ट्रिगलमा चेन्ज भएको छ। भनेपछि यहाँनिर सी भनेको कर्भ हो र आर भनेको रिजन। भनेपछि एउटा कुनै पनि कर्भ हाम्रो केमा चेन्ज भएको छ, रिजनमा, सर्फेसमा चेन्ज भएको छ, सर्फेसको रिजनमा चेन्ज भएको छ भनेर बुझ्नुपर्छ। र यहाँनिर हाम्रो अर्कै एउटा वर्ड छ सिम्पल छ र अनि अर्को के छ क्लोज कप भनेको छ। सिम्पल भनेको चाहिँ कस्तो खालको कर्भ भने जुन एउटा पोइन्टबाट सुरु हुन्छ र अर्को पोइन्टमा गएर इन्ड हुन्छ भनेदेखि त्यसलाई के भनिन्छ, हामीले सिम्पल कप भनिन्छ। मानौँ कि यो एउटा पोइन्ट हो र यसरी कप मुभ भएर अन्तिममा यही पोइन्टमा इन्ड भयो भने यसलाई भनिन्छ सिम्पल कप, सिम्पल हो। र क्लोज कप भनेको चाहिँ कस्तो खालको कप भने यसरी मुभ त हुन्छ तर आफूले काहीँ पनि कट गर्दैन, काहीँ पनि इन्टरसेक्ट गर्दैन भने कर्भ विच डु नट इन्टरसेक्ट, कर्भ जसले चाहिँ आफूले काहीँ पनि इन्टरसेक्ट गर्दैन। यसरी काहीँ इन्टरसेक्ट भयो भने अथवा यसरी गएर यसरी इन्टरसेक्ट भयो भने यो हाम्रो क्लोज कप भन्न मिलेन। तर यदि काहीँ पनि इन्टरसेक्ट भएको छैन भने यसलाई क्लोज कप भनिन्छ। र सिम्पल कप भनेको कप जुन चाहिँ एउटा पोइन्टबाट सुरु हुन्छ र अन्तिममा गएर त्यहीँनिर त्यही पोइन्टमा गएर मिट हुन्छ भने हामी त्यसलाई सिम्पल कप भनेर डिफाइन गर्न सक्छौँ। एउटा हाम्रो यहाँनिर एउटा इरेगुलर कप छ भनेर मानौँ हो, र आर चाहिँ के होस् भने यो कर्भभित्र चाहिँ हाम्रो एउटा रिजन आर छ भनेर मानौँ हो, र लेट आर बी द रिजन बाउन्डेड बाई अ क्लोज कप सी हो। यो आर भन्ने चाहिँ यस्तो रिजन मानौँ कि जुन चाहिँ केले बाउन्ड गरेको छ, बाउन्डेड बाई द क्लोज कप सी हो। यो हाम्रो यो क्लोज कप चाहिँ हाम्रो इरेगुलर टाइपको क्लोज कप पनि हामीले यहाँनिर के कस्तो खालको कप एजुम गरेको छौँ भने इरेगुलर टाइपको क्लोज कप हामीले एजुम गरेका छौँ। अब यसलाई बुझ्नको लागि हामीले के गरौँ भने यो हाम्रो कपलाई एउटा रिजनमा चेन्ज गरौँ, एक्सवाई प्लेन। पेन र एउटा यो रिजन हो भनेर मानौँ हामीले। एउटा रिजन आर मानौँ। यहाँ फिगरमा हामीले यो भित्रको एउटा रिजन भनेर मान्यौँ हो, र यसलाई चाहिँ केले बाउन्डेड गरेको छ भने एउटा सिम्पल क्लोज कप सीले बाउन्ड गरेको छ। अब हामीले यो पोइन्टलाई ए भनेर नाम दियौँ र अर्को पोइन्टलाई अब हामीले यो पोइन्टलाई अब हामीले बी भनेर नाम दियौँ यहाँनिर। अब हामीले के गर्नुपर्छ भने लाइन इन्ट्रिगल निकाल्नको लागि एदेखि बी, बीदेखि ए भयो भनेर नै एजुम गर्न मिल्छ। हामीले एदेखि बी र फेरि बीदेखि ए नै आयो भनेर पनि एजुम गर्न सकिन्छ। यसको लागि अब लाइन इन्ट्रिगल निकाल्नको लागि यो पोइन्टबाट हामीले दुईवटा लाइन ड्र गर्नुपर्ने हुन्छ। यसरी एउटा मानौँ एक्स इक्वल्स टु ए र अर्को मानौँ यो भनेको हाम्रो पोइन्ट ए एक्स इक्वल्स टु बी। यहाँनिर अर्को एउटा पोइन्ट मानौँ एम भनेर मानौँ, यहाँनिर हाम्रो एल भनेर पोइन्ट राखौँ। यो लाइनको प्रोपर्टी के हुन्छ भने यो लाइनले म्याक्सिमम दुईवटा पोइन्टसम्म
इन्टरसेक्ट गर्न मिल्छ र तर अब हामीले यहाँनिर यो फिगरमा चाहिँ के गरेको छ भने अहिलेलाई हामीलाई एउटा पोइन्टमा मात्रै इन्टरसेक्ट भएको छ भनेर हामीले एज्युम गरेछौँ। अब भनेपछि यो एक्स इक्वल्स टु एदेखि एक्स इक्वल्स टु बीमा हाम्रो दुईवटा कब आउने भयो, यहाँनिर दुईवटा पाथ आउने भयो। एउटा एएलबी भन्ने पाथ आउने भयो, अर्को भनेको हाम्रो बिएमए भन्ने पाथ चाहिँ हाम्रो यो एक्स इक्वल्स टु एदेखि एक्स इक्वल्स टु बी भन्ने रिजनमा पर्ने भयो। त्यसै गरी अब हाम्रो अर्को तरिका कसरी नेमिङ गर्न सकिन्छ भने यहाँबाट एउटा लाइन पास भएको छ भनेर मानौँ, यसरी यो वाइ इक्वल्स टु सी र यहाँनिरबाट अर्को एउटा लाइन पास भएको छ, यहाँनिरबाट हाम्रो वाइ इक्वल्स टु डी हो। अब यो वाइ इक्वल्स टु सीमा हाम्रो र वाइ इक्वल्स टु डी भनेपछि एउटा डीबाट सीमा आउँदाखेरि एमएएल भन्ने पाथ लिन सकिने भयो हामीले र अनि अर्को पाथ भनेको एलबिएम हो। फेरि एकचोटि सुनौँ, यो सी र डी रिजनमा एमएएल भन्ने एउटा पाथ लिन मिल्यो र अनि अर्को एलबिएम भन्ने पाथ हाम्रो यो वाइ इक्वल्स टु सीदेखि वाइ इक्वल्स टु डीको रेन्जमा पर्ने भयो। यसो हो भने अब हामीले फ्रम द फिगर के लेख्न मिल्छ भने नाउ लेट द इक्वेसन्स अफ एएलबी हो। एएलबीको इक्वेसन मानौँ हामीले वाइ इक्वल्स टु एफ1 एक्स भनेर मानौँ भनेपछि यो एएलबीबाट यसरी मुभ हुन्छ भने यसलाई यो मुभ हुने पाथलाई हामीले वाइ इक्वल्स टु एफ1 एक्स भनेर नाम दियो। त्यसै गरी यो सुरुमा यो एक्स इक्वल्स टु एदेखि एक्स इक्वल्स टु बी रिजनको लागि मात्र है। त्यसरी बिएमए हुने यसरी बिएमए हुँदै यसरी मुभ हुने एउटा पाथलाई यसरी मुभ हुने एउटा पाथलाई नाम दियो हामीले वाइ इक्वल्स टु एफ2 एक्स भनेर नाम दियो। त्यसै गरी एमएएल हुँदै मुभ हुने एउटा पाथलाई के नाम दिन सकिन्छ भने एक्स इक्वल्स टु जी1 वाइ भनेर नाम दिउँ यसरी, किनकि यो वाइ रिजनमा मुभ भएको छ हो। त्यसै गरी अर्को पोइन्ट छ भने एलबिएम मुभ हुने पाथलाई हामीले एक्स इक्वल्स टु के नाम दिउँ, यसरी एलबिएम मुभ हुने पाथलाई हामीले एक्स इक्वल्स टु जी2 वाइ भनेर नाम दिन सक्यो। थस आर इक्वल्स टु एक्स वाइ यो भनेको ए इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु बी, एफ1 एक्स इज लेस देन अर इक्वल्स टु वाइ इज लेस देन अर इक्वल्स टु एफ2 एक्स। त्यसरी अल्सो आर इक्वल्स टु एक्स वाइ सी इज लेस देन अर इक्वल्स टु वाइ इज लेस देन अर इक्वल्स टु डी, जी1 वाइ इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु जी2 वाइ। अब यसले के भनेको छ भने ए इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु बी भनेको चाहिँ हाम्रो यो एक्स भन्ने रिजन चाहिँ यो एक्स भन्ने एउटा स्ट्रिप छ भनेर मानौँ। यो चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म भ्यारी भएको छ भने एदेखि बीसम्म भ्यारी हुन्छ हो। मतलब यहाँदेखि एक्स इक्वल्स टु एदेखि एक्स इक्वल्स टु बीसम्म भने चाहिँ यहाँदेखि यहाँनिरसम्म हाम्रो के हुन्छ भ्यारी हुन्छ भनेदेखि अब पुरै रिजन कभर गर्नलाई त हामीले कहाँदेखि कहाँसम्म चाहिन्छ भने यो ए इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु बीले चाहिँ के गर्ने भयो भने यहाँदेखि यहाँनिरसम्मको मात्र रिजन कभर गर्ने हो, यति स्ट्रिपको यति रिजन कभर गर्ने हो भनेदेखि पुरै रिजन कभर गर्न त हामीलाई यहाँदेखिको यहाँनिरसम्मको स्ट्रिप चाहिन्छ हो, यसरी एउटा स्ट्रिप चाहिन्छ भनेदेखि यसलाई चाहिँ केले कम्प्लिट गर्ने भयो भने एफ1 एक्स इज लेस देन अर इक्वल्स टु वाइ इज लेस देन अर इक्वल्स टु एफ2 एक्स भनेको यो वाइ रिजनलाई चाहिँ हाम्रो एउटा एफ1 एक्स र एफ2 एक्सले चाहिँ के गर्ने भयो कभर गर्ने भयो। त्यसै गरी यो रिजनलाई हाम्रो कभर गर्ने हामीसित अर्को एउटा प्रोसेस पनि के छ भने सी इज लेस देन अर इक्वल्स टु वाइ इज लेस देन अर इक्वल्स टु डी, जी1 वाइ इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु जी2 वाइ भनेपछि यो वाइ रिजन यसले के भनेको छ भने सुरुमा एउटा भर्टिकल स्ट्रिप तान यहाँदेखि यहाँनिरसम्म एउटा भर्टिकल स्ट्रिप तान हो। अब यो भर्टिकल स्ट्रिपले के गर्ने भयो भने यो माथिको वाइ इक्वल्स टु सीदेखि वाइ इक्वल्स टु डीसम्मको यति रिजनलाई मात्र कभर गर्ने भयो। अब अनि पुरै रिजनलाई कभर गर्नको लागि के युज गर्नुपर्छ फेरि हामीले जी1 वाइ इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु जी2 वाइ भनेको यो एमएएल भन्ने पाथ भनेको के छ हाम्रो जी1 वाइ। त्यसै गरी यो एलबिएम भन्ने पाथ के छ हाम्रो जी2 वाइ हो। त्यसको लागि के गर्नुपर्छ भने एक्सतिर पनि भ्यारी गर्नुपर्छ, यो त वाइतिरको वाइपट्टिको रिजनलाई भ्यारी गर्नको लागि यो रिलेसन युज गर्ने भयो। त्यसै गरी अब हामीलाई त के गर्नुपर्छ एक्सपट्टितिर पनि भ्यारी हुनुपर्छ, सो हामीले यो रिजन युज गर्छौँ भनेपछि एक्सपट्टिको लागि फेरि यो रिजन युज हुने भयो र यो एक्सपट्टि भ्यारी गर्दाखेरि हाम्रो आउने भन्ने फङ्सन भनेको एउटा एएलबी हो, एउटा अब यहाँबाट के बुझ्न सकिन्छ भने यो वाइले के गर्यो भने हाम्रो एउटा भर्टिकल स्ट्रिप कभर गर्यो सीदेखि डीसम्मको लागि सीदेखि डीसम्मको लागि। त्यसै गरी अब भर्टिकल स्ट्रिप मात्र यसरी यो भर्टिकल स्ट्रिप मात्र कभर गरेर हुँदैन, पुरै रिजन
त हामीलाई पुरै रिजन निकाल्नको लागि के चाहिन्छ भने यसरी एउटा होरिजेन्टल स्ट्रिप पनि चाहिन्छ। यो होरिजेन्टल स्ट्रिप चाहिँ केले सेटिस्फाई गर्ने हो भने हाम्रो एक्स होरिजेन्टल स्ट्रिप भनेपछि एक्स एक्सिसपट्टि चाहिएको हो भनेपछि एक्स एक्सिसपट्टि आउने कप भनेको हाम्रो G1y इज लेस देन अर इक्वल्स टु एक्स इज लेस देन अर इक्वल्स टु G2y। यसको लागि हामीले भर्टिकल होरिजेन्टल स्ट्रिप यसरी लिन सकिन्छ। अब के गर्न सकिन्छ भने डेल F1 डेल y dx dy इक्वल्स टु अब यो कुन चाहिँ रिजनपट्टि एउटा भ्यारी गर्ने हो। हामीले जुन दुईवटा रिजन हामीले यहाँनिर सपोज गरेको छ, एउटा A देखि B सम्म छ अनि अर्को F1x देखि F2x सम्म यो रिजनले भ्यारी गरे नि हुन्छ। र अनि अर्को भनेको C देखि D र G1y देखि G2y सित भ्यारी गर्दा नि हुन्छ, किनभने यी दुईटाले गर्ने भनेको हाम्रो कभर गर्ने भनेको त रिजन त हाम्रो एउटै नै हो। त्यसो भने हामी एकचोटि सुरुको रिजन युज गरेर भ्यारी गर्न कोसिस गर्छौँ। x इक्वल्स टु A देखि B, y इक्वल्स टु F1x देखि y इक्वल्स टु F2x, डेल F1 डेल y dy dx। यसो गर्दाखेरि के भयो, x इक्वल्स टु A देखि B यसलाई इन्टिग्रेट गर्दाखेरि कति आउने भयो भने हाम्रो यो पार्ट F1x, y यानी यो कहाँ लिमिट कहाँ चाहिँ F1x देखि F2x सम्म। र यहाँनिर के गरौँ भने अब यसको फर्मुला लाएर ओपन गर्दाखेरि के हुने भयो, x इक्वल्स टु A देखि B सम्मको एज इट इज नै रहने भयो। F1x भनेको त यो भने त हाम्रो के हो, F2x र F1y त y हो भनेपछि सुरुमा के लेख्नु पर्यो F2x, यहाँनिर y को ठाउँमा यो y को ठाउँमा F2x आयो, त्यसरी माइनस अनि F1x कमा र यो सेकेन्डचोटि y को ठाउँमा कति लेख्नुपर्छ हामीले F1x dx। अब यसपछि के छ भने इक्वल्स टु माइनस A B देखि A सम्म F1x, y dx माइनस A देखि B F1x, y dx हो। यहाँनिर मैले माइनस साइन अगाडि लिएर B देखि A सम्मको लिमिट ल्याएको छु। यस्तो किन हुन्छ भने हाम्रो A देखि यहाँनिर के छ F2x भनेको कुन पाथ हो, अगाडि फङ्सनमा हामीले F2x भनेको त BMA भन्ने पाथ मानेको छौँ हो। के मानेको छ भने F2x भनेको त हाम्रो BMA भन्ने पाथ हो भनेपछि BMA यो पाथ त कहाँदेखि कहाँसम्म भ्यारी भएको छ भने B देखि A पट्टितिर आएको छ नि, BMA आउँदा त B देखि यतापट्टि A पट्टि आएको छ हाम्रो हो। तर अघि हामीले यहाँनिर लेख्दा चाहिँ कसरी लेखेको छौँ, यहाँनिर माथि A देखि B पट्टि गएको छ भनेछ, तर हाम्रो एक्चुअलमा कतापट्टि आएको छ B देखि A पट्टितिर चाहिँ मुभ भएको छ हो। सो यहाँनिर माइनस B देखि A सम्म गर्नु पर्यो। त्यसै गरी यहाँ पछाडि के छ भने माइनस A देखि B F1x भनेको छ, A देखि B F1x, F1x भनेको छ र हाम्रो यो F1x भनेको त ALB कतादेखि भ्यारी भएको छ, ALB भनेपछि यो पाथपट्टि भ्यारी भएको छ भनेपछि A देखि B सम्म भ्यारी भएको छ। सो यसलाई त कुनै चेन्ज नै गर्नु परेन हामीले। सो यहाँनिर हाम्रो कति हुनुभयो A देखि B सम्म हुने भयो। B देखि A सम्म भ्यारी हुने पाथ भनेको BMA हो, A देखि B सम्म भ्यारी हुने भनेको पाथ भनेको ALB हो। यो टोटल भनेको एउटै पाथ पनि हो ALBMA। यो भनेको हाम्रो एउटा के भने कर्व भने इक्वल्स टु माइनस इन्टिग्रेसन अफ F1 dx। जस्तो कि यो एउटा कर्व भयो भने यो पोइन्ट हाम्रो A थियो, यो भनेको L, यो BMA भनेपछि यो एउटा के भन्यो हामीले सपोज गरेको कर्व भन्न आयो। सिमिलरली के छ भने हामीसित अर्को पनि छ डेल F2 डेल x डबल इन्टिग्रल अफ रिजन होइन, डेल F2 डेल x dx dy इक्वल्स टु अब अर्को रिजन लिने। अघि नै हामीले A देखि B सम्म लिएको थियो भने अब C देखि D सम्म लियौँ र x चाहिँ हाम्रो G1y देखि G2y सम्म भ्यारी हुन्छ भनेर मानौँ। डेल F2 डेल x डट dx अनि इन्टिग्रेसन dy, यसको इन्टिग्रेसन यो भित्रको इन्टिग्रेसन गर्दाखेरि कति आउँछ y इक्वल्स टु C dx इट इज नै रहनु भयो। F2 आउने भयो, F2x, y हुने भयो र यो भनेको अब लिमिट कहाँदेखि कहाँसम्म चेन्ज हुन्छ G1y देखि G2y सम्म। त्यसरी y इक्वल्स टु C देखि D F2 र यहाँनिर x को ठाउँमा राख्नुपर्छ किनकि x भनेको G1y र G2y हो। सुरुमा G2y भनेको चाहिँ कति छ भने यहाँनिर x को ठाउँमा राख्ने G2y कमा पछाडिको y एज इट इज माइनस F2, फेरि यहाँनिर x को ठाउँमा कति राख्नु पऱ्यो G1y राख्नु पऱ्यो, सरी G1y कमा y बाहिर dy भयो। यसलाई सेपरेट गर्दाखेरि यो दुईटै लिमिट दुईटै फङ्सनमा जाने भयो। यो लिमिट y इक्वल्स टु C देखि D सम्म। अब y इक्वल्स टु C देखि D भनेको के छ भने हाम्रो C देखि D जानु भनेको सम्म जानु भनेको LBM भन्ने अर्डर हो। यसरी गयो भने हामी यसरी गयो भने हामी यो C देखि D सम्म पुग्छौँ। यो अर्डर ठिक छ र भन्नुको मतलब यहाँनिर के देखिन्छ LBM पट्टि के छ भने हाम्रो G2y छ। G2y भनेको कता गएको छ भने C देखि D सम्म गएको छ। अर्थात्
एलबिएमपट्टि। सो यहाँनिर कुनै पनि साइनमा चेन्ज नआउने भयो। त्यसै गरी हाम्रो अर्को के छ भने सीदेखि डीमा G1Y छ। G1Y भने त कुन पाथ आएको छ, MAL हुँदै यसरी G1Y भने त माथिबाट MAL हुँदै यसरी घुमेर आएको छ। यो G1Y भनेको MAL भनेपछि डीदेखि सीपट्टि आएको रहेछ। तर यहाँनिर हामीले G1Y को लागि के लेखेका छौँ, सीदेखि डीसम्म लेखेका छौँ हो। सो यसलाई रिभर्स गरेर यहाँनिर डीदेखि सीसम्म बनाउँदाखेरि के हुन्छ बल्ल, अनि हाम्रो यहाँनिर नेगेटिभ साइन, अर्को नेगेटिभ साइन आउँछ, नेगेटिभ नेगेटिभ प्लस साइन आउँछ। यो भनेको MAL भयो, MAL पाथ फलो गर्यो F2 X, Y, G1Y भनेको X भयो, X, Y dy। योलाई ओभरअल कसरी लेख्न मिल्छ भने MALBM, MALBM भनेपछि MALBM यो भनेको एउटा कर्भ हो F2Y। र यसलाई सुरुको इक्वेसनमा लगाएर पुट गर्दाखेरि के हुन्छ नि, अथवा F1 यो अब यसरी सुरुको इक्वेसनमा लगेर हामीले सब्स्टिट्युट गर्दाखेरि के हुन्छ भने यो हाम्रो F2 dy भनेको कति हुने रहेछ भने हाम्रो डेल F2 डेल x dx dy आउने रहेछ हो यहाँनिर। भनेपछि डेल F2 डेल x dx dy हो। र अनि हाम्रो F1 dx भनेको कति आएको छ भने यहाँनिर अगाडि सरी यहाँनिर माइनस F1 dx भनेको हाम्रो डेल F1 dy dx dy छ। यसलाई इक्वल्स टु यतापट्टि यहाँनिर माइनस राख्यो भने F लाइन इन्टिग्रल अफ कब F1 dx भनेको इक्वल्स टु माइनस यति हुन्छ। यसलाई लगेर यो सममा लगेर हाल्ने भने हामीले यो दुईटाको भ्यालु F1 dy र F2 dy को हाम्रो रिलेसन यो आउँछ। सो ग्रिन थ्योरम इज प्रुभड।